पछिल्लो 24 घण्टामा नेपालमा 130 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको निधन। भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको पाइयो। यसबारे पुरै जानकारी। ओलीले हारिसके सत्यताको पक्षमा उभिएका हामीले जित्छौं भन्दै प्रचण्डले भने। प्रचण्ड र माधव समूहको 28 गतेको सभा पनि भृकुटी मण्डपमै हुने। ओलीको पार्टीमा माक्सरवादको ठाउँमा मासुभात चल्न थाल्यो भन्दै रघुजी पन्तले भने। दोस्रो चरणको कोरोना खोप अभियान सुरु, पत्रकारलाई कोरोना भाइरस विरुद्धको खोप दिइयो। पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्न अभियुक्त 16 वर्षपछि पक्राउ। मदन भण्डारी हत्यामा ओलीबारे हल्ला फिजाइयो। नेतृत्वमा माधव नेपाल थिए भन्दै लेखराज भट्टको भनाई। बुधबारदेखि फेरि वर्षा र हिमपातको सम्भावना। यसबारे पुरै जानकारी। चुप लागेर बस्नुस्, तपाईको समय सीमा सकियो भन्दै संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रिसाउँदै भने, सरकारले बंगलादेशबाट खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल यसै साता नेपाल भित्र नै। संसद पुनर्स्थापना भएन भने देशमा ठूलो आँधीहुरी आउँछ भन्दै रघुजी पन्तको भनाई। सवारी लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नाग्यो। हडपीको भूमि हाम्रो हो भन्दा धम्की सुन्नु परेको छ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। तोलामा 200 ले घट्यो सुनको मूल्य, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। पहिचानको नाममा 20 घोल्ने प्रयास भयो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्री ओलीलाई ओलीबा समूह खोल्न माधव नेपालको सुझाव। सैनिक सरकार विरुद्ध प्रदर्शन बढ्दै गएपछि म्यानमारमा लगाइयो कर्फ्यू। केपी ओली रक्षात्मक अवस्थामा गइसके भन्दै प्रचण्डले भने। भागरथी भट्टको भजाइनल स्वाब परीक्षण हुने, डीएनए समेत जाँचिने, हाम्रो बाध्यतालाई बुझ्नुहुन्न भन्दै प्रधानमन्त्रीका वकिललाई प्रधान न्यायाधीशले भने। प्रचण्ड र माधव समूहले बुधबार काठमाडौँका 5 ठाउँबाट जुलुस निकाल्ने। केपी ओली होइन, ओली प्रवृत्तिसँग लडाई हो भन्दै माधव नेपालको भनाई। नायिका सुषमा कार्की र श्वेता खड्का फेरि विवादमा आइन्। यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 130 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 3333 जनामा गरिएको परीक्षणमा 69 जना पुरुष र 60 महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,055 पुगेको छ, जसमध्ये 2,68,266 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2045 जना पुगेको छ। हाल देशभर 1744 जना आइसोलेसनमा रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 1120 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 194 जना रहेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसंख्या मन्त्रालयले कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप दोस्रो चरणको अभियान सुरु गरेको छ। पहिलो चरण यही माघ 24 गते सकिएपछि मन्त्रालयले आजदेखि दोस्रो चरणको खोप सुरु गरेको हो। दोस्रो चरणको खोप पत्रकार, कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारी तथा अग्रपन्थीमा काम गर्ने सरकारी कर्मचारीलाई प्रदान गर्ने कोभिड-19 खोप सल्लाहकार समितिका सहसंयोजक डाक्टर श्यामराज उप्रेतीले जानकारी दिएका छन्। पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने भने तापनि लक्ष्य भन्दा कमले खोप लगाएका छन्। पहिलो चरणको खोप 1,84,757 जनालाई मात्र लगाइएको छ। त्यसैगरी आजदेखि सुरु भएको दोस्रो चरणको खोप अभियानमा भने 3 लाख मानिसहरूलाई कोरोना खोप लगाइने बताइएको छ। त्यसैगरी दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार युनियन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु गरेको छ। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको हो। दर्शकवृन्द, विशेष गरी दोस्रो चरणको कोरोना खोप अभियान सुरु भएको छ भने पत्रकारहरूलाई पनि कोरोना खोप लगाउन सुरु गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आज पनि संसद विघटनको मुद्दामा सरकारी वकिलले बहस गरिरहेका छन्। सोमबारको बहसमा सरकारको पक्षबाट अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले बहस गरेका छन्। सरकारी निर्णयको प्रतिरक्षा गर्न आएका अधिवक्ता भट्टराईले लामो समय लिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बहस टुङ्ग्याउन पटक पटक आग्रह गरे। सुरुमा 15 मिनेट समय तोके पनि उनले 31 मिनेट समय लिएका थिए। त्यसपछि पनि बहस गर्दा प्रधान न्यायाधीशले रोके। उनले भने, छोडिदिनुस् प्लिज, बाँकी बहस नोटमा दिनुहोला, अर्को साथीलाई गाइड गर्नुहोला। तर अधिवक्ता भट्टराईले अझै बहस गरिरहे। त्यसपछि जबरा अझै रिसाएर भने के मान्नुहुन्न, हाम्रो बाध्यता बुझ्दिनु पर्यो भन्दै उनले भनेका थिए। रेग्मी अझै रोकिएनन्। उनी पनि संसदीय व्यवस्थामा संसद विघटन प्रधानमन्त्रीको अधिकार हुने विषयमा विभिन्न देशको उदाहरण दिँदै आएका थिए। जबराले फेरि भने, सिद्धियो केही भन्नै परेन। रेग्मीले अन्त्यमा भन्दै अमेरिकाको उदाहरण दिन थाले। जबराले झक्किँदै भने, छोडिहाल्नुस्, बन्द गर्नुस्, तपाईको समय सीमा सकिसकेको छ भन्दै उनले भनेका थिए। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता लेखराज भट्टले मदन भण्डारीको हत्यामा जोडिएका अमर लामाको मृत्युबारे धेरै रहस्य रहेको बताएका छन्। ओली निकट प्रेस संगठन नेपालको सुदूरपश्चिम प्रदेश बेलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले दरबार हत्याकाण्डको प्रतिवेदन जस्तै अमर लामालाई मारिएको
प्रतिवेदन पनि सार्वजनिक नभएको बताएका छन्। मदन भण्डारीको हत्यामा कहीँ न कहीँ षड्यन्त्रमा केपी ओली छ भनेर पनि बाहिर हल्ला फिजाइएको थियो। पछि बुझ्दै जाँदा त त्यतिखेर नेतृत्वमा माधव नेपाल हुनुहुँदो रहेछ भन्दै उनले भनेका छन्। भट्टले मदन भण्डारीसँग जोडिएका अमर लामाको मृत्यु पनि रहस्यमय भएको बताएका छन्। पार्टी विभाजनमा ओली नभएर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको दोष रहेको बताउँदै भट्टले मदन भण्डारी हत्या प्रसंग पनि निकालेका थिए। दर्शकवृन्द, विशेष गरी मदन भण्डारी हत्यामा ओलीबारे हल्ला फिजाइयो, नेतृत्वमा माधव नेपाल थिए भन्दै लेखराज भट्टले भनेका छन्। दर्शकवृन्द, नेपालकी अभिनेत्री सुषमा कार्की पछिल्लो समय निकै चर्चामा आएकी छिन्। हालै अभिनेत्री श्वेता खड्का र सुषमा कार्कीको विषयको विवाद प्रहरीसम्मै पुगेको थियो। उक्त विवाद सेलाउन नपाउँदै सुषमाले श्वेता खड्काको विषयमा दिएको बयानका कारण चर्चामा आएकी हुन्। उनी ट्रोलको शिकार बनेकी छिन्। उनका सयौं मिमहरू बनेका छन्। यसको खास कारण के हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, नेपाली टेलिभिजन कार्यक्रम रजतपट अङ्कलमा अन्तर्वार्ताका क्रममा सुषमाले श्वेता खड्का आफ्नो आन्टी जस्तो भएको तर उनले जवान मानिससँग विवाह गरेकाले आफूले उनलाई दिदी भन्ने गरेको विवादास्पद भनाइ राखेकी थिइन्, जसका कारण उनको सयौं ट्रोलहरू बनेको छ। उनी मिमको शिकार बन्नुको मुख्य कारण हो। वास्तवमा उनी 35 वर्षकी हुन्। श्वेता भने उनी भन्दा 3 वर्षले कान्छी हुन्। आफू भन्दा कान्छीलाई आन्टी र दिदी भनेकोमा उनको ट्रोल बनेको हो। त्यसबाहेक विवाह जेठा कान्छा जोसँग गरे पनि त्यो श्वेताको आन्तरिक विषय भएको पनि प्रतिक्रिया आइरहेको छ भने सुषमाको आलोचना भइरहेको छ। दर्शकवृन्द, तपाईहरुमा सुषमा कार्की फेरि विवादमा आउनुको ठूलो कारण राखिसकेका छौं। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धी आएका सबै समाचारहरू तपाईहरुलाई एउटै समाचारमा दिन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले हडपीको भूमि हाम्रो हो भन्दा धम्की सुन्नु परेको बताएका छन्। नेपाल भारतीय गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्नेमा उनले जोड समेत दिएका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्ध निकाय बीच समन्वयका क्षेत्र विषयक गोष्ठीमा आइतबार प्रधानमन्त्री ओलीले भने हाम्रो भूमि हडपीको छ, मोक्चलन गर्न पाएका छैनौं, हाम्रो हो भन्दा समेत गाली खानु र धम्की सुन्नु परेको छ भन्दै उनले भनेका हुन्। अबका दिनमा सीमाका विषयमा तथा प्रमाण सहित वार्तामा जाने बताउँदै प्रधानमन्त्री ओलीले सीमा हेर्ने राष्ट्र सेवक तथा सीमाको सुरक्षामा खटिनेलाई भूमि मिचिनबाट रोक्नतर्फ विशेष ध्यान पुर्याउन निर्देशन दिएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पहिचानको राजनीतिक गर्नेहरूले जनतालाई भड्काउने काम गरेको आरोप लगाएका छन्। नेपाली सेनाद्वारा आयोजित एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनारको आइतबार समापन कार्यक्रममा बोल्दै ओलीले पहिचानको राजनीतिकलाई अनुचित ढंगले उचालिएको बताएका छन्। यहाँ अनेकताको विषय घोल्ने प्रयास भइरहेको छ पहिचानको राजनीतिका नाउँमा। ओलीले कार्यक्रममा भने पहिचानको राजनीतिलाई उकासेर अनुचित ढंगले जनतालाई भड्काउने प्रयास भइरहेको छ भन्दै उनले भनेका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भागरथी भट्टको हत्या सम्बन्धी एउटा अर्को ठूलो खुलासा भएको छ। बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले दिएको जानकारी अनुसार पोस्टमार्टम रिपोर्टले भागरथी भट्टको घाँटी थिचेर हत्या गरिएको पाइएको बताएका हुन्। भट्टको बलात्कार भएको पुष्टि भएको समाचार तपाईहरुमा हिजोको रिपोर्टमा राखेका थियौं। आज भने लिखित रिपोर्ट नै आइसकेको छ। बलात्कारपछि हत्या भएको देखिएको छ, प्रहरी नायब महानिरीक्षक डीआईजी सुवेदीले भनेका छन्। स्रोतका अनुसार प्रहरीलाई दिएको रिपोर्टको कज अफ डेथ खण्डमा डेथ अफ ड्यू टु स्ट्राङ्गुलेसन भनिएको छ। रिपोर्ट अनुसार भट्टको यौनाङ्गमा पनि गहिरो चोट लागेको छ भने टाउको र हातमा पनि चोट देखिएको छ। शरीरको विभिन्न भागमा ससाना दागहरू पनि देखिएका छन्। त्यसले उनलाई घिसारिएको हुन सक्ने संकेत गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। दर्शकवृन्द, विशेष गरी भागरथीको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। मौसमी प्रणालीमा केही दिन परिवर्तन आउने बताइएको छ। अझै केही दिन चिसो हुने र नयाँ मौसमी प्रणालीको विकास भई एक दिनपछि वर्षात हुने मौसमविदको भनाइरहेको छ। मौसमविद सजिना साक्यले आगामी बुधबारदेखि यानि कि भोलिदेखि नेपालमा पश्चिमी वायु फेरि प्रवेश गरी वर्षा र हिमपातको सम्भावना रहेको बताएकी छिन्। उनका अनुसार पश्चिमी वायुको प्रभावले पश्चिमी पहाडी भूभाग तथा अन्य पहाडी भेगमा समेत बदली र हल्का वर्षाको सम्भावना रहेको छ भने 3 दिनसम्म हल्का बदली र थोरै स्थानमा वर्षा हुने बताइएको छ। यो क्रम फेब्रुअरी महिनाभर जारी रहनेछ। अब विस्तारित तापक्रम वृद्धि भई गर्मी बढ्दै जाने बताइएको हो। राजधानी काठमाडौँ सहित देशभर दिउँसो पख घाम लागे पनि चिसो अझै रहने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी बुधबारदेखि फेरि वर्षा र हिमपातको सम्भावना रहेको छ भने लगातार 3 दिनसम्म हिमपात र वर्षा हुन सक्ने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, छोटो समयमा तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। छापावाला सुन तोलामा 90,400 मा कारोबार भएको छ भने छापावाला सुन सोमबार तोलामा 90,600 मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन पनि तोलामा 200 ले घटेको छ। रु 90,150 मा सोमबार कारोबार भएको तेजाबी सुन आज रु 89,950 मूल्य निर्धारण भएको छ। त्यसैगरी चाँदी तोलामा 5 रुपैयाँले बढेको छ भने 1,310 मा सोमबार कारोबार भएको चाँदीको भाउ आज तोलाको 1,115 मूल्य निर्धारण भएको छ। दर्शकवृन्द, विशेष गरी तोला
तोलामा 200 रुपियाँले सुनको मूल्य घटेको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड सम्बन्धी आएका सबै खबरहरू तपाईहरुमा एउटै समाचारमा दिन चाहे। नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी संग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा गइसकेको बताएका छन्। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्ड समूहले भागधुक लगाए पनि जनताले साथ नदिएको बताएका छन्। ओली रक्षात्मक अवस्थामा गइसके। उनीहरूको सुरक्षा निकायले पनि 35,000 बढी थिएन भनेपछि गाली झगडा सुरु भएको छ। प्रचण्डले भने धेरै देखाउन यत्र तत्र राख्दा पनि धेरै मान्छे नभएपछि ओली समूह रक्षात्मक अवस्थामा पुगेको छ भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले लडाईँ हारिसकेको समेत बताएका छन्। ओलीले पटक पटक हारिरहेका छन्। हामी सत्यताको पक्षमा उभिएका हुनाले हामीले जितिरहेका छौं र जित्छौं पनि भन्दै उनले भनेका छन्। पार्टी एकतालाई बचाउनका लागि पद छाड्दै हिँडेको र एकता जोगाउनका लागि प्रधानमन्त्री छाडेर अध्यक्ष भएर पार्टी चलाउँछु भनेर लागेको हुँ। उनले भने पार्टीलाई अगाडि बढाउन राजनीतिक प्रतिवेदनले महत्त्वपूर्ण भूमिका खेल्छ भन्दै उनले भनेका हुन्। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। सैनिक शासन विरुद्ध जनप्रदर्शन बढ्दै गएपछि म्यानमारमा कर्फ्यू लगाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। त्यहाँ कार्यरत नेपाली पत्रकार दीपक भट्टराईका अनुसार सैनिक सरकारले आज राति 8 बजेदेखि भोलि बिहान 4 बजेसम्मका लागि कर्फ्यू लगाएको हो। पत्रकार भट्टराईले लेखेका छन्, भोलिदेखि देशका सबै प्रमुख शहरमा 5 जना भन्दा धेरै भेला हुन नपाइने गरी निषेधाज्ञा जारी भएका छन्। दर्शकवृन्द, विशेष गरी सैनिक सरकार विरुद्ध प्रदर्शन बढ्दै गएपछि म्यानमारमा कर्फ्यू लगाइएको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बैतडीको दोगडा केदार नगरपालिका 7 मा बलात्कारपछि हत्या गरेकी 17 वर्षीय भागरथी भट्टको भजाइनल स्वाब परीक्षणका लागि काठमाडौँ ल्याइने भएको छ। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टमका क्रममा चिकित्सकहरूले निकालेको स्वाबलाई महाराजगञ्ज स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा ल्याउन लागेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश सिंहले अनुसन्धानमा सहयोग पुग्ने विश्वास सहित परीक्षणका लागि सबुत प्रमाण काठमाडौँ पठाउन लागेको बताएका छन्। बैतडी अस्पतालका एक चिकित्सकका अनुसार संकलित स्वाबबाट पहिले सिमेन परीक्षण गरिन्छ। यसबाट बलात्कारमा संलग्नको वीर्य योनिमा प्रवेश गरेको छ छैन भन्ने थाहा हुन्छ। यही परीक्षणबाट घटनामा 1 वा 1 भन्दा बढी व्यक्ति संलग्न छन् भन्ने थाहा हुन सक्छ। त्यसपछि डीएनए परीक्षणको समेत विकल्प रहेको चिकित्सकहरूले बताएका छन्। यानि कि दर्शकवृन्द, भागरथी भट्टको भजाइनल स्वाब परीक्षण हुने भएको छ भने डीएनए समेत जाँचिने भएको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नयाँ अवतार देखि मुलुक सिद्धिने बताएका छन्। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेपालले अहिलेको लडाईँ नै ओली प्रवृत्ति विरुद्ध भएको बताएका छन्। यो लडाईँ केपी ओलीसँग होइन, ओली प्रवृत्ति विरुद्ध हो। तर हामीसँग पनि केपी प्रवृत्ति नै रह्यो भने हामी र केपी ओली बीच कुनै फरक हुने छैन। त्यही तौर तरिका अपनायौं भने हामी पनि केपी ओलीको अर्को अवतार हुन पुग्नेछौं भन्दै नेपालले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चुटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यताबाट समेत बर्खास्त गरिसकेकाले उनको नेकपासँग कुनै पनि सम्बन्ध नभएको दावी समेत गरेका छन्। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बंगलादेशबाट खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल यसै सातादेखि नेपाल भित्रिने भएको छ। मल आयातका लागि सबै प्रक्रिया सकिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। आगामी बिहीबारबाट बंगलादेशबाट मल बोकेका कन्टेनर नेपालका लागि छुट्ने कम्पनीका सूचना अधिकारी विष्णु पोखरेलले जानकारी दिएका छन्। पहिलो चरणमा नेपाल भित्र नै 20,000 मेट्रिक टन प्याकिङ गरिएको युरिया मल ल्याउन अहिले भारतीय भन्सार प्रक्रिया मिलाउने काम भइरहेको पोखरेलले जानकारी दिएका छन्। पहिलो चरणमा बंगलादेशी कम्पनीले दिएको प्याकिङ मल ल्याउने र त्यसपछि बाँकी 30,000 मेट्रिक टन ब्लक मल प्याकिङ सुरु गर्ने पोखरेलले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी बंगलादेशबाट 50,000 मेट्रिक टन युरिया मल नेपालमा आउने भएको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नागेको छ। देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरिसकेका छन्। गत वर्ष चैतदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमति पत्रका लागि आवेदन लिने काम स्थगित गरेको थियो। झण्डै 10 महिनासम्म अनुमति पत्र बन्द भएर अहिले खुलेकाले चाप बढी भएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भुसालले बताएका छन्। उनका अनुसार सेवाग्राहीले 24 घण्टा नै र सातामा 7 दिन नै अनलाइन फारम भर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। उनले भने सेवाग्राहीले अनुकूल समयमा फारम भर्न सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी सवारी लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नागेको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता रघुजी पन्तले माघ 28 मा राजधानीमा हुने जनप्रदर्शनमा माक्सरवाद मान्नेहरू ल्याउने बताएका छन्। यो समूहले गर्दै आएको नियमित फेसबुक संवादमा पन्तले जनप्रदर्शन कार्यकर्तालाई मासु भात खुवाउन नलाइने बताएका छन्। यो सत्ता र शक्तिको दुरुपयोग गरेर गर्न लागेको जनप्रदर्शन हो। हामीले माक्सरवाद मान्नेहरूलाई ल्याउने हो, मासु भात खुवाउन ल्याउने होइन, पन्तले भने। तर ओली समूहमा माक्सरवादको ठाउँमा मासु भात चल्न थालेको छ भन्दै उनले आरोप समेत लगाएका छन्। ओलीजीको पार्टीमा माक्सरवादको ठाउँमा मासु भात चल्न थालेको
भएको छ। हामीले मार्क्सवाद चलाउँछौं, विचारको राजनीति, सिद्धान्तको राजनीति, कार्यक्रमको राजनीतिलाई अगाडि बढाउन चाहन्छौं भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, रघुजी पन्तले संसद पुनर्स्थापना हुने दावी समेत गरेका छन्। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्धको आन्दोलनका बारेमा पार्टीको आधिकारिक फेसबुक लाइभ मार्फत उनले संसद पुनर्स्थापना भएन भने देशमा ठूलो आँधीहुरी आउँछ भन्दै उनले भनेका हुन्। त्यसले कसलाई बढार्छ भन्ने थाहा छैन, यो सरकार ढलिहाल्छ। आन्दोलन र देशबाट जोगाउनुको एकमात्रै विकल्प संसद पुनर्स्थापना भएको बताएका छन्। संयुक्त आन्दोलनको सम्भावना नजिक भएकाले ओलीको कदम परास्त हुने समेत उनले जिकिर गरेका छन्। निर्वाचन आयोगको यसअघिको नजिरलाई हेर्दा जता बहुमत छ त्यसलाई आधिकारिकता दिने निर्णय दिन्छ, तर उहाँले सिटिङको कुरा गरिराख्नु भएको छ। त्यसले शंका पैदा भएको छ। उनले भने संवैधानिक परिषदको नियुक्तिको विषयमा अदालतमा पुगेको छ। प्रधानमन्त्री ओलीको कदमले सभामुख समेत थिच्ने काम भएको उनले बताएका छन्। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकवृन्द, दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न फरार एक अभियुक्त 16 वर्षपछि पक्राउ परेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। दैलेख प्रहरीले महाबु गाउँपालिका 6 का 68 वर्षीय जयबहादुर शाहीलाई पक्राउ गरेको हो। उनलाई खोज तलासका क्रममा दैलेखबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी अनुप श्रेष्ठले जानकारी दिएका छन्। डीएसपी श्रेष्ठका अनुसार जिल्ला अदालत दैलेखबाट 2 वर्ष कैद सजाय तोकेका शाहीले पूर्वपक्षका लागि 1 वर्ष 7 महिना 1 दिन सजाय भुक्तान गरिसकेका छन् भने बाँकी सजाय दिलाउन उनलाई कारागार चलान गरिएको छ। 1 वर्ष 7 महिना 1 दिन कैद भुक्तान गरी बन्दी प्रत्यक्षीकरणमा परेका कारण अदालतको फैसला ढिला आएपछि थुनामुक्त भई शाही फरार भएका थिए। दर्शकवृन्द, विशेष गरी पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्न अभियुक्त 16 वर्षपछि पक्राउ परेका छन्। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले माघ 28 मा राजधानीमा हुने जनप्रदर्शनमा 5 ठाउँबाट जुलुस निकाल्ने भएको छ। संघर्ष समितिले पुलचोक, माइती घरमण्डला, केशरमहल, त्रिपुरेश्वर र जमलबाट जुलुस निकाल्ने रुट तय गरेको छ। पुलचोकबाट निस्कने जुलुसको नेत्री कृष्ण बहादुर महरा, पम्फा भुसाल, रघुजी पन्त, प्रमेश हमाल लगायत नेतृत्व गर्ने भएका छन्। पुलचोकबाट निस्किएको जुलुस कुपण्डोल, थापाथली, त्रिपुरेश्वर हुँदै सुन्दरा पुगेर मुख्य जुलुसमा मिसिनेछ भनेर बताइएको छ। त्यसैगरी दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र माधव नेपाल समूहले माघ 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा नै सभा गर्ने भएको छ। यसअघि माघ 9 गते भ्रिकुटी मण्डपमा नै सभा गरेको यो समूहले 28 गतेको सभा कहाँ गर्ने भन्ने अन्यल रहेको थियो। त्यसैगरी त्रिपुरेश्वरबाट निस्कने जुलुसको नेत्री अष्टलाश्री साके, घनश्याम भुसाल, चक्रपाणी खनाल, जनार्दन शर्मा, मुकुन्द नेउपाने हुने बताइएको छ भने त्यसैगरी केशरमहलबाट निस्कने जुलुसको नेत्री देव गुरुङ, देवेन्द्र पौडेल, भीम रावल, शक्ति बस्नेतले नेतृत्व गर्नेछन्। त्यसैगरी जमलबाट निस्कने जुलुसको नेतृत्व भने लीलामणि पोखरेलले गर्ने बताइएको छ। यो समूहले माघ 28 मा हुने जनप्रदर्शनलाई निर्णायक हुने दावी गरेको छ। संसद विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन गरिरहेको यो समूहले पुष 14 र माघ 9 मा पनि काठमाडौँमा बृहत जनप्रदर्शन गरेको थियो। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।